तिहार भने मङ्सिर एक गते परेको छ सरकारले दुई हजार सतहत्तर सालका सार्वजनिक विधाहरूको सूची सार्वजनिक गरेको छ यो सूचीअनुसार दसैँ तिहार जस्ता चाडपर्व केही पछि धकेलिएका छन् दुई हजार सतहत्तर सालको दसैँ विधा कात्तिक छ गते फुलपातीदेखि एघार गते एकादशीसम्म पाँच दिन पाइनेछ नेपालीहरूको दोस्रो ठुलो चाड तिहारको भाइटिका भने दुई हजार सतहत्तर सालको मङ्सिर महिनामा परेको छ सरकारले देशभर कार्तिक उन्तिस गते लक्ष्मी पूजाको दिनदेखि मङ्सिर एक गते ते भाइटिकाको दिनसम्म सार्वजनिक विदा दिनेछ कार्तिक उन्तिस गते लक्ष्मी पूजाको दिनमा भने शनिबार परेको छ तिस गते आइतबार महपूजा र मङ्सिर एक गते सोमबार गोवर्धन पूजा भाइटिका र नेपाल सम्बन्धको नयाँ वर्ष एकै एक दिन परेको छ दुई सालमा मलामास परेकाले चाडपर्व पछि धकिलिएको नेपाल पचङ पञ्चङ्गा निर्णायक समितिका सचिव सूर्यप्रसाद ढुङ्गेलले भने दुई हजार सतहत्तर सालको असोजमा मलामास परेकाले हाम्रा चाडपर्व पर सरेका हुन् दुई हजार सालमा दसैँको टिका असोज एक्काइस का गते र तिहारको टिका कार्तिक बाह्र गते परेको थियो धर्मशास्त्रका जानकारहरूका अनुसार मलामास परेको पर्व वर्ष चाडपर्वहरू सामान्यतया एक महिना परसर्छन् मलामास प्रत्येक तेस्रो वर्षमा पर्छ

सोमबार एक अपिल जारी गर्दै उनले स्वास्थ्य उपकरणको उचित ढङ्गले वितरण र स्वास्थ्यकर्मी एवं उपचारमा संलग्न अन्य व्यक्तिको मनोबल उच्च बढाउन पनि आग्रह गरेका हुन् विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसको सङ्क्रमणको विषम परिस्थितिमा अग्रपङ्क्तिमा रहेर डटिरहेका स्वास्थ्यकर्मी एवं सुरक्षाकर्मीको उनले प्रशंसा गरेका छन् सभामुख सापकोटाले लकडाउनबाट प्रभावित विभिन्न क्षेत्रका समुदायलाई सम्बोधन गर्दै आर्थिक राहत तथा सहुलियतका कार्यक्रम अघि बढाउन बढाएका मा प्रशंसा गर्दै दैनिक ज्यालामा निर्भर नि... नागरिकका लागि राहतको उचित प्रबन्ध गर्न जरुरी रहेको उल्लेख गरेका छन् कोरोना भाइरसको सङ्क्रमण नियन्त्रणका लागि सबैले बाह्य क्रियाकलाप बन्द अर्थात् लकडाउन गर्नुपर्ने बाध्यता आइपरेको बताउँदै उनले यो सङ्क्रमक भयावह हुन नदिन विकल्पहीन रहेको लकडाउनको पालना गरी घरभित्रै गर बस्न जमघट नगर्न अत्यावश्यक कामका लागि बाहिर निस्कन परे सुरक्षाका उपायहरू अपनाउन सबैमा अपिल गरेका छन् सरकारका तर्फबाट यसको रोकथाम नियन्त्रण तथा उपचारका लागि विभिन्न प्रयास भइरहेको अत्यावश्यक स्वास्थ्य सामग्रीको प्रबन्ध भइरहेको तथा विभिन्न मित्र राष्ट्रले सहयोग गरिरहेको उनले उल्लेख गरेका छन् अपिलमा उनले देशभित्र र बाहिरबाट प्रतिष्ठान र व्यक्तिगत रूपमा भइरहेका सहयोगको सराहना गर्दै थप सहयोग परिचालनको आह्वान समेत गरेका छन् प्रतिनिधि सभाको गत फागुन तेइस गतिको बैठकले कोरोना विरुद्ध राष्ट्रिय सम्प सङ्कल्पका साथ अगाडि बढ्ने जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा छलफल गरेको अवगत गराउँदै थप पहल कदमीका लागि सङ्घीय संसद सदैव तयार रहेको पनि उनले उल्लेख गरेका छन् यो महामारी लामो समय नरहने तर यसलाई हाम्रो देशभित्र कति छिटो नियन्त्रण गर्ने भन्ने कुरा नेपालीकै सामूहिक प्रतिबद्धतामा निर्भर रहने सापकोटाले बताएका छन्